आज चाहिँ बाँकी सकाएर अगाडि बढ्छौँ। डे 6 अपरेटर डेमो 3 आज डे 6 एउटा अपरेटर रिलेसनल अपरेटर भन्छ हैन, त्यो भनेको कुन कुन हो त्यो हेरौँ। अपरेटर ग्रेटर देन, लेस देन, ग्रेटर देन, इक्वल टु, लेस देन, इक्वल टु, नट इक्वल टु, यो सबैलाई रिलेसनल अपरेटर भन्छ र यो अपरेटरले जहिले पनि ट्रु या फल्स दिन्छ। जस्तै कुनै दुईटा नम्बरलाई कम्पेयर गर्नु छ, इन्ट ए बराबर 5, इन्ट बी बराबर 6 भनेपछि हामीले यसरी चेक गर्न सक्छौँ। A greater than B, A less than B, greater than, equal, less than, equal, not equal। यसले के दिन्छ? ग्रेटर देन बी छ छैन, यानि कि फल्स दिन्छ यहाँ। त्यसपछि यहाँ चाहिँ के दिन्छ? ट्रु दिन्छ हैन, यो के दिन्छ? फल्स दिन्छ। त्यसपछि योभन्दा तलको यो के दिन्छ? ट्रु दिन्छ, यो फल्स, यो ट्रु। केही क्वेसन? ठिक छ, यसलाई रन गर्यो भने यो आउटकम आउँछ। ठिक छ, फल्स ट्रु, फल्स फल्स ट्रु, यो हो यसको। केही छ क्वेसन? यो यसमा के कसरी दिन्छ यिनीहरूको? यो हामी इफ एल्स, व्हाइल लुप त्यस्तो कुराहरूमा, फोर लुप त्यस्तो कुरामा युज गर्छौँ। अहिले मैले यहाँ गरेर देखाएको, हामी त्यहाँ कन्डिसन बनाउनु पर्छ, त्यो बेलामा युज गर्छौँ रिलेसनल अपरेटर। ओके, नेक्स्ट हुन्छ लजिकल अपरेटर। न्यू क्लास लजिकल अपरेटर। एउटा हुन्छ एन्ड, अर, त्यसपछि हुन्छ नट। ठीक है, यो एन्ड अर नट, एन्ड एउटा ट्रुथ टेबल भन्छ। एन्डले कसरी काम गर्छ? जस्तै दुईटा छ, ए एउटा बी छ हैन, अनि अर्को एउटा रिजल्ट भनौँ। रिजल्ट भनेपछि के हुन्छ? जस्तै ए ट्रु छ हैन, बी के छ? ट्रु छ। भनेपछि रिजल्ट चाहिँ के आउँछ? ट्रु आउँछ। कुन केसमा? यो एन्ड छ भने। त्यसपछि अर्को, यो ट्रु छ तर यो फल्स छ भने यो के आउँछ? फल्स आउँछ रिजल्ट। त्यसपछि चारवटा हुन्छ, यो फल्स, यो ट्रु भने
के हुन्छ फल्स नै हुन्छ यो चाहिँ फल्स यो फल्स यो पनि के हुन्छ फल्स नै हुन्छ यो ट्रुथ टेबल हुन्छ हैन कसको लागि एन्डको लागि एन्डको लागि दुईटै ट्रु हुनुपर्छ दुईटै कन्डिसन कन्डिसन 1 कन्डिसन 2 अनि मात्रै रिजल्ट ट्रु हुन्छ बाँकी कुनै पनि एउटा ट्रु छ भने के हुन्छ फल्स नै हुन्छ रिजल्ट फल्स छ भने फल्स नै यही कुरा यहाँ और भयो भने के हुन्छ और भयो भने ट्रु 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 फल्स ट्रु अनि फल्स ट्रु ट्रु यो हुन्छ औरको केसमा नटको केसमा के हुन्छ ट्रु छ भने फल्स अनि फल्स छ भने ट्रु यो नटको केसमा कुनै एउटाको हुन्छ ए को नट यो आउन जान्छ ट्रु छ भने हो यो युज गरेर हामी एउटा एक्जाम्पल हेरौँ जस्तै त्यही अघिकै ल बुलियन ए नै राखौँ बराबर ट्रु बुलियन बी बराबर ट्रु त्योभन्दा राम्रो म यहाँ देखाउँछु ट्रु एन्ड ट्रु यो फाल्दिउँ ट्रु एन्ड ट्रु ट्रु एन्ड फल्स एन्ड ट्रु एन्ड के भन्छ फल्स फल्स यो चारवटा कन्डिसन छ यो कुरा औरको लागि ठिक छ त्यस्तै ट्रु को नट ट्रु नट फल्स यसलाई रन गर्यो भने ठीक है ट्रु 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 आइरहेछ ट्रु फल्स फल्स माथिको बाँकी सबै फल्स एउटा मात्रै ट्रु तलको तीनटा ट्रु एउटा फल्स किनकि कुनै एउटा हुनुपर्छ त्यसपछि यो नट ट्रु फल्स हुन्छ नट फल्स ट्रु हुन्छ यसरी अब यो एक्चुअलमा कन्डिसन हुन्छ यहाँ अहिलेलाई मैले डाइरेक्ट ट्रु र फल्स राखेर देखाएको यहाँ एउटा कुरा इक्लिप्समा हेरिरहनु भएको छ यतापट्टि चाहिँ यो पहेँलो देखाइरहेछ यो पहेँलो यो के हो यो इक्लिप्सले वार्निङ दिइरहेछ किनकि जाभामा यसलाई सर्ट सर्किट लजिकल अपरेटर भन्छ लजिकल अपरेटर होइन सर्ट सर्किट लजिकल अपरेटर किन जाभा के भन्छ कि दुईटा कन्डिसन यो कुनै पनि कन्डिसन यो ट्रु छ भने मात्रै यताको कन्डिसन ट्रु हेर्न जान्छ यही फल्स छ भने उता चेक गर्न जाँदैन यो जाभामा त्यस्तो छ त्यही भएर यहाँ येल्लो देखाइरहेछ यही फल्स छ भने उसले उता चेक नै गर्न जाँदैन त्यही भएर यो येल्लो देखाइरहेछ यो फल्स छ उता त्यो कन्डिसनदेखि मात्र छैन किनकि दुईटै कन्डिसन ट्रु हुनुपर्छ एन्डको लागि र यही ट्रु छ भने उता चेक गर्नु बेकार हो टाइम कन्ज्युमिङ हो त्यही भएर जाभामा उता चेक नै गर्न जाँदैन त्यही भएर यो इक्लिप्सले वार्निङ देखाइरहेछ डेट कोड भनेर त्यहाँ कोडै पुग्दैन सेम यहाँ यही ट्रु छ भने उता चेकै गर्न जाँदैन किनकि कुनै एउटा ट्रु और भनेको कुनै एउटा ट्रु हुनुपर्छ यतै ट्रु छ भने किन चेक गर्नु पर्यो त्यही भएर यो डेट कोड हो हामी लजिकल रिलेसनल अनि यो असाइनमेन्ट अनि यो हेऱ्यौँ अब अर्को छ एउटा इन्क्रिमेन्ट डिक्रिमेन्ट अपरेटर न्यू क्लास अपरेटर डेमो
5. Increment, decrement operator. ठीक है, यो दुई टाइपको हुन्छ, एउटा पोस्ट इन्क्रिमेन्ट, अर्को प्री इन्क्रिमेन्ट। पोस्ट भनेको ए प्लस प्लस अनि अर्को यो सेम कुरा डिक्रिमेन्टको लागि ए माइनस सरी माइनस माइनस यो। ठीक है, यो भयो प्री। अब हेरौँ कसरी प्री र पोस्ट काम गर्छ र कुन बेला चाहिन्छ। जस्तै इन्ट ए बराबर 4, यहाँ चाहिँ ए कति हुन्छ, ए बराबर 4। अब मैले यसलाई ए बराबर ए प्लस 1 गर्नु छ। यहाँ कति आउँछ, 5 हैन। अब हिजै हामी सिक्यौं कि यो यसरी लेख्नुको साटो हामी के लेखौं, यसरी लेख्न पाउँछौं, ए प्लस इक्वल 1 हैन, मजाले लेख्न पाउँछौं, सेम काम गर्छ हैन। तर यदि तपाईलाई एक मात्रैले इन्क्रिमेन्ट गर्नु छ भने त्यो नलेखेर झन् के लेख्नुस्, यस्तो लेख्नुस्, ए प्लस प्लस, एक मात्रैले इन्क्रिमेन्ट गराउनु छ। अब अर्को कुरा म देखाउँछु, यहाँ ए प्लस प्लस यतापट्टि लेखेँ, 5 आइरहेछ। अब अर्को मैले यसलाई यता नराखेर यता राख्दिएँ, त्यही आएर क्वेसन आउँछ केही फरक देखिएन पोस्ट र प्रीमा, हो के हो त। अब हेरौँ त्यो फरक देख्नलाई यहाँ चाहिँ हामी अर्को एउटा इन्ट यही गरौँ। यहाँ मैले ए प्रिन्ट गरेँ, ए प्लस प्लस, के हुन्छ आन्सर, कसले गेस गर्न सक्छ। यहाँ ए को भ्यालु कति हुन्छ, यहाँको भ्यालु कति हुन्छ र यहाँको कति हुन्छ। यहाँको भ्यालु कति हुन्छ, यहाँ ए 4 छ, यहाँ 5 छ, यहाँ चाहिँ 5 नै हुन्छ। यहाँ कति हुन्छ, 5 नै हुन्छ, यहाँ चाहिँ 6 हुन्छ। रन गरेर हेरौँ हैन, 5 5 6। किन 5 5 6, पोस्ट इन्क्रिमेन्टमा के हुन्छ, पहिला अपरेसन हुन्छ त्यसपछि इन्क्रिमेन्ट हुन्छ। यहाँ अपरेसन भनेको प्रिन्ट गर्नु हो, त्यही भएर पहिला के हुन्छ, प्रिन्ट हुन्छ त्यसपछि इन्क्रिमेन्ट हुन्छ। यहाँ आउँदाखेरि ए को भ्यालु इन्क्रिमेन्ट भइसकेको हुन्छ। तर यही कुरालाई मैले यता राख्यो भने के हुन्छ, पहिला इन्क्रिमेन्ट हुन्छ त्यसपछि प्रिन्ट हुन्छ, त्यही भएर यो के हुन्छ 566 हुन्छ। अब फरक बुझ्यो, ठिक छ। पोस्ट र प्रीमा यहाँबाट बुझिन्छ यसरी। ओके, नेक्स्ट अर्को एक्जाम्पल देखाउँछु पोस्ट र प्रीको। जस्तै इन्ट एक्स बराबर 5, इन्ट वाई बराबर के एक्स प्लस प्लस, एक्स वाई। यसको आन्सर कति हुन्छ, कसले गेस गरेर भनौँ त। एनी गेस,
कति हुन्छ यो 6 हुन्छ, यो 5 हुन्छ। 6 र 5 किन यहाँ हेर्नुहोस्, यो पोस्ट इन्क्रिमेन्ट हो। पहिला के हुन्छ, यो भ्यालु एसाइन हुन्छ किनकि एसाइनमेन्ट अपरेटर हो यो। अनि हामी के पढ्यौँ, पोस्ट इन्क्रिमेन्टमा के हुन्छ, पहिला अपरेसन हुन्छ। यहाँ अपरेसन भनेको एसाइन गर्ने हो। त्यही भएर पहिला यो x को भ्यालु यसमा जान्छ, यानि कि 5 बस्छ। त्यसपछि x लाई कति गरिदिन्छ, 6। त्यही भएर यहाँ आउँदा 6 भइसक्यो, यो चाहिँ कति छ, 5 को 5। ओके, यो अब अपरेटर डेमो, अपरेटर एउटा लास्ट काम लाग्ने पढौँ। 6 टर्नरी अपरेटर, यसलाई कन्डिसनल TIONAL अपरेटर पनि भन्छ। ठीक है, यसमा यो कन्डिसनल अपरेटरमा के कुन हुन्छ, यसरी लेखिन्छ, व्हाट अनि कलन। त कसरी, जस्तै फर एक्जाम्पल इन्ट a बराबर 5, इन्ट b बराबर अब इफ एल्स अब हामी पढ्छौँ, तर अहिले देखाइरहेको छु। इफ एल्समा कसरी लेखिन्छ, इफ दुईटामा कुन ठुलो छ भने, इफ a इज ग्रेटर देन b भने पछि a इज ग्रेटर देन b, else a is less than, yeah, b is greater than, b is greater than a। ठीक छ, ठीक है हो। यसको सर्टकट प्रोग्रामिङ ल्याङ्ग्वेजमा, प्राय सबै प्रोग्रामिङमा छ, यसरी लेखिन्छ। कसरी, a ग्रेटर देन b, व्हाट। अब तपाईँलाई आउटपुट कस्तो टाइपको चाहिएको छ, यो आउटपुट चाहिएको छ भने यो चाहिँ डट एल्समा के गर्नु छ, यो अनि स्ट्रिङ आर इक्वल, अनि यो डाइरेक्ट नगरेर हामी स्ट्रिङ राख्दियौँ। अनि ठीक है, अब यहाँ चाहिँ सेम काम गर्छ। ट्रु छ भने, यो कन्डिसन ट्रु छ भने यो ठाउँको एक्जिक्युट हुन्छ, यो कन्डिसन फल्स छ भने यो ठाउँको एक्जिक्युट हुन्छ। अनि त्यही भएर सेम काम गर्छ। यो इफ एल्सको सर्टकट हो र यो धेरै नै के भनौँ, युजफुल टेक्निक हो। अनि धेरै ठाउँमा युज गर्नुपर्छ सर्ट ह्यान्ड। अनि योभन्दा राम्रो यो गरिरहेको हुन्छौँ वान स्टेटमेन्टको छ भने मात्रै। ओके, र यसबाट जरुरी छैन स्ट्रिङ मात्रै रिटर्न गराउन सक्छौँ, जस्तो सुकै बुलियन रिटर्न गराउन सक्छौँ, इन्ट रिटर्न गराउन सक्छौँ। त्यो डिपेन्ड्स तपाईँलाई के चाहिन्छ त्यो अनुसार। र अपरेटरमा यति जाने जे होस् काम छ। अर्को छ
यो निडी अपरेटर, शिफ्ट अपरेटर हैन, अनि अर्को बिटवाइज अपरेटर, त्योहरू त्यति युज हुँदैन, कन्फ्युजन पनि हुन्छ, त्यही भएर त्यतातिर नलागौँ। र हामी आफ्नो सिलेबसको यो जुन इन्ट्रोडक्सन र बेसिक जावामा हामी छौँ। अब बेसिक जावामा नेक्स्ट अब हामीले पढ्ने भनेको तीनटा कुरा हो। इफ एल्स, स्विच केस, फोर लुप, व्हाइल लुप, अनि अर्को चाहिँ एरे। यति कुरा पढिसकेपछि हामी त्यसपछि त्यो अघिको यसमा जान्छौँ, त्यसपछि ओप्स कन्सेप्टमा जान्छौँ। यति पढिसकेपछि त्यसपछि हामी ओप्स कन्सेप्टमा जान्छौँ। अनि यहाँसम्म कस्तो भइरहेछ कम्फर्टेबल? कन्डिसन, अनि कन्डिसनमा अब रियल टाइममा पनि हुन्छ, यो छ भने यो गर्ने, यो छैन भने यो नगर्ने, होइन, कन्डिसन हुन्छ। जस्तै बास्तिकाले जावा पढाउँछ भने पढ्छु, नभए पढ्दिनँ हो। त्यस्तोलाई के भन्छ प्रोग्रामिङ ल्याङ्ग्वेजमा? कन्डिसनल स्टेटमेन्ट। र त्यो जावामा 4-5 वटा छ। एउटा सिम्पल इफ, इफ एल्स, नेस्टेड इफ एल्स, एल्स इफ, ठिक छ। त्यो एउटा एउटाको हामी एक्जाम्पल हेरौँ। क्लास इफ डेमो, इफमा त्यही दुईटा नम्बरलाई कम्पेयर गर्नु छ भने इन्ट ए बराबर 5, इन्ट बी बराबर 6 के गर्न सक्छौँ? इफ ए ग्रेटर देन बी, अनि यहाँ के लेखिदिन्छौँ? सो युटी ए इज ग्रेटर देन, ठीक, काम कसरी गर्छ? यदि ट्रु छ भने यो भित्र जान्छ, यो भित्रको काम गर्छ, अनि बाहिर आउँछ। ल यहाँ चाहिँ मैले यो बाहिर एक्जिट भनेर लेखिदिएँ मैले, कि हामी बाहिर भइरहेछौँ यहाँबाट, ठिक छ। एक्जिट मात्रै भयो, किनकि कन्डिसन ट्रु छैन। ट्रु भएपछि मात्रै जान्छ। यही मैले 15 गरिदियो भने के हुन्छ? कन्डिसन ट्रु हुन्छ, यो भित्रको काम गर्छ, त्यसपछि यहाँ आउँछ। ओके। अर्को इफ एल्स हुन्छ, जुन अघि भर्खर मैले देखाएको, त्यसलाई चाहिँ न्यू क्लास इफ एल्स डेमो, इफको इमो, इफ एल्समा अब जस्तै यो कन्डिसन ट्रु छ, मलाई यो जस्तै यो ट्रु छैन भने कुन ट्रु हुन्छ? बी ट्रु हुन्छ, यानि कि बी ग्रेटर छ, ए ग्रेटर छैन भने। अब त्यो हामीलाई निकाल्नु छ। यदि ए छैन भने बी निकाल्नु छ भने हामीलाई इफ एल्स थाहा छैन भने हामी यसरी कोड लेख्छौँ कि इफ बी इज ग्रेटर देन ए छ भने बी इज ग्रेटर देन ए लेख्छौँ, ठिक है। अब यो कोडमा केही प्रब्लम छैन, मजाले काम गर्छ। बी इज ग्रेटर देन ए दिन्छ, यहाँ कन्डिसन चेक गर्छ, ट्रु छैन, यहाँ कन्डिसन चेक गर्छ, ट्रु छ, यहाँबाट बाहिर जान्छ। तर यसमा एउटा बग छ। बग के छ? यस्तो कोडले पछि बग क्रिएट गरिदिन्छ, पर्फर्मेन्स डिग्रेड गर्छ। कस्तो? अब मान्यौँ यहाँ अहिले कन्डिसन ट्रु छ, छैन, यहाँ आउँछ, यहाँ कन्डिसन चेक गर्छ, यो ट्रु हुन्छ, यो काम गर्छ, बाहिर जान्छ। तर अब के भयो? 15 इज ग्रेटर देन 6 छ, यहाँको काम गर्छ, फेरि यहाँ आएर चेक गर्छ। जब कि यो क्लियर भइसक्यो कि ए ग्रेटर देन बी छ, फेरि यहाँ आएर चेक गर्छ, जुन चाहिँ नराम्रो कुरा हो। यस्तो हुनु पर्थ्यो, यहाँ चेक भइसक्यो भने यहाँ नहुनु पर्ने हो। यस्तै केसेसको लागि के ल्यायो? एल्स ल्यायो। एल्स के कुन केसमा काम गर्छ? यो फल्सको केसमा।
यहाँ ट्रु छ भने यो काम गर्छ, छैन भने यो काम गर्छ। अनि त्यही भएर इफ एल्स ल्यायो। कन्डिसन ट्रु छ भने यो गर, छैन भने यो गर। ठीक है, ए इज ग्रेटर देन बी। यही अब यो 1 हटाइदियो भने के हुन्छ, बी इज ग्रेटर देन ए। ओके, इफ एल्स। नेक्स्ट छ नेस्टेड इफ एल्स। नेस्टेड इमान भित्र के हुन्छ, कन्डिसन भित्र कन्डिसन। जस्तै इन्ट ए बराबर 5, इन्ट बी बराबर 6, इन्ट सी बराबर 4, यस्तो छ। हामी कन्डिसन भित्र, जस्तै ए ग्रेटर देन बी, ए ग्रेटर देन बी। अब मलाई के चेक गर्नु छ, फेरि ए ग्रेटर देन बी छ भने फेरि अर्को चेक गर्नु छ। इफ ए ग्रेटर देन सी छ भने के हुन्छ, ए इज लार्जेस्ट वान। अब यो इफको एल्स, यदि ए ग्रेटर देन बी छ तर ग्रेटर देन सी छैन, भन्नुको मतलब के छ, सी इज लार्जेस्ट वान। अब ए ग्रेटर देन बी छैन भने यसको एल्स हुन्छ भनेपछि यो केसमा जे पनि हुन सक्छ, या ए लेस देन बी छ भने ए चाहिँ सी भन्दा स्मल पनि हुन सक्छ र ग्रेटर पनि हुन सक्छ, तर ए बी भन्दा स्मल हुन्छ। ए इज स्मलर देन बी लेख्थ्यौँ यसलाई। ठीक है, के आयो, ए इज स्मलर देन बी, हैन। ग्रेटर देन सी छ, तर यही यो पनि हुन सक्छ, सी सँग ग्रेटर पनि हुन सक्छ, स्मलर पनि हुन सक्छ, हैन, डिपेन्ड्स। मेन यसमा मैले बुझाउन खोजेँ यसरी कन्डिसन, यो कन्डिसन छ यहाँभित्र आउँछ, यो कन्डिसन ट्रु छ भने यो कन्डिसन चेक गर्छ, यो कन्डिसन ट्रु छ भने यो एक्जिक्युट हुन्छ, यो कन्डिसन ट्रु छ तर यो छैन भने यो भित्र जान्छ, यो कन्डिसन ट्रु छ छैन भने यो भित्र जान्छ। र मैले एक लेभलको मात्रै नेस्टेड देखाएँ, जति लेभलको पनि हुन सक्छ, तर भन्छ रियल प्रोग्रामिङमा धेरै लेभलको नेस्टेड गर्नु हुँदैन। ओके, र लास्ट वान एउटा एल्स इफ डेमो। एल्स इफ डेमो, एल्स इफमा के हुन्छ, इफ कन्डिसन 1 हुन्छ, त्यसपछि के हुन्छ, यहाँ यसरी एल्स इफ भनेर लेखिन्छ, यहाँ चाहिँ कन्डिसन 2 हुन्छ, त्यसपछि एल्स इफ कन्डिसन 3 हुन्छ। र जतिवटा एल्स इफ जतिवटा पनि हुन सक्छ, यानि कि कन्डिसन n सम्म हुन सक्छ, त्यसपछि के हुन्छ, एल्स हुन्छ, चेक हुन्छ। यो कन्डिसन ट्रु छ भने यो भित्रको सबै काम गर्छ, त्यसपछि बाहिर आउँछ। यो कन्डिसन ट्रु छैन भने यहाँ जान्छ, यो ट्रु छ भने यो भित्रको काम गर्छ, त्यसपछि बाहिर जान्छ। हो, यो बेस्ड अन यो एउटा चाहिँ एक्जाम्पल बनाऊ, जस्तै इन्ट मार्क्स इक्वल टु 45 अनि मार्क्स इज ग्रेटर देन इक्वल टु 80 and
marks is less than equal to 100 के छ ग्रेटर देन इक्वल टु 80 छ लेस देन इक्वल टु छ भने के भयो त्यो डिस्टिंक्सन ठीक छ त्यस्तै marks is greater than equal to कति 70 and marks is less than equal to 79 छ भने 60 राख्ने फर्स्ट डिभिजन त्यसपछि marks is greater than equal to 40 and marks is less than equal to 59 थर्ड डिभिजन थर्ड भनिरहेको छु सेकेन्ड जतिवटा राख्नुहुन्छ म यति मात्रै राखेँ एल्स फेल गरिदिउँ 40 भन्दा तल छ भने फेल ठीक है यसरी चेक हुँदै जान्छ अब 45 45 नभए लास्टमा एउटा मैले बुझाउनलाई यहाँ एक्जिट अब कसरी चेक हुन्छ 45 इज ग्रेटर देन 80 छ छैन छैन भने यता चेक गर्न जाँदैन सिधै यहाँ आउँछ ग्रेटर देन 60 छ छैन ग्रेटर देन 40 छ छ त्यसपछि यता चेक गर्छ लेस देन इक्वल टु 59 छ सेकेन्ड डिभिजन प्रिन्ट गर्छ अनि त्यसपछि बाहिर आइदिन्छ ओके तर यही 35 गरिदियो भने यहाँ छ ग्रेटर छैन यहाँ छ छैन यहाँ छ छैन छैन भने सिधै फेलमा जान्छ बाहिर आउँछ अब 95 छ 95 इज ग्रेटर देन 80 छ लेस देन इक्वल टु 100 छ भने यहाँको डिस्टिंक्सन प्रिन्ट गर्छ सिधै बाहिर आउँछ यसरी काम गर्छ ओके र बेस्ड अन यो तपाईहरु अस्तिसम्ममा तपाईहरुले 12 नम्बरसम्म गर्नुभएको छ अनि भोलि म हेर्छु है सबैजनाको कति नम्बरसम्म भ्याउनु भएको छ अनि अब चाहिँ तपाईहरुको क्वेशन बढ्यो कहाँसम्म 19 सम्म है भोलि चाहिँ अब 13 3 4 7 वटा क्वेशन छ हैन अब मिलाएर गर्नुस् 19 सम्म भोलि गरेर आउनुस् अनि त्यसपछि भोलि चाहिँ हामी के गर्छौं यो स्विच केस पढ्छौं त्यसपछि यो दुईटा क्वेशन बढ्छ र भोलि म सबैजनाकोमा हेर्छु र क्वेशन आन्सरिङ पनि गर्छु कतिको बुझ्नु भएको छ कतिको के छ भनेर र्यान्डम क्वेशन पनि सोध्न सक्छु हैन त्यही भएर यतिसम्म गरेर आउनुस् अनि प्लस राम्रोसँग अहिलेसम्म पढाएको पनि हेरेर